सो हामी चाहिँ गोर्खाली दाइको बाइक लिन जान लाग्यो बाइक त थाहा भइसक्यो ओ गोर्खाली दाइ ओ सबजना पैसा पैसा के पछाडि राख्नु पर्यो पहिला सो हामीले चाहिँ केक लिएर आएको दाइको लागि महाकाल त भिडियोमा दुर्गा माता कि जे भन्थ्यो आज कलङ्की माई कि जय कलङ्की माई रक्षा गर अर्पर अटेन मेरो चाक अटेन गाइज दाइले 1000 cc को बाइक लिँदै हुन्छ 1000 डिभाइड बाइ कति हो 4 ओके 1000 डिभाइड बाइ 4 ड्राइभर दाइ मन पर्यो मलाई तपाईको दारी ओ टाइगर यस पढ्नु सर्नु छैन घुमेछ खाली के हो तिम्रो मिसले नि हेर्छ नि मेरो भ्लग फेरि मनै सन्तोष छैन मनै बिरामी पुरै हो हामी बिरामी भेट्न गएको थियौँ बुस्टर डोज हाने अरे राम हैन केही नि बिरामी भन्छ केही नि बिरामी रे अब कस्तो खालको बुस्टर डोज आको होला त म गाड्यो बुस्टर डोज हानेर त खानेर त पुरै बुस्ट पो हुनु भन्दा हुनु गर्ने त हो गाइस हिउँ परेछ डाँडामा हामी स्विजरल्यान्डमा छौँ है अब बाइक किन्न आएको आजको दिन हेर्न सक्नुहुन्छ खोलाको ऱ्यापिड एकदम बवाल छ सफा भए त ऱ्याफ्टिङ स्याफ्टिङ गर्न हुन्थ्यो होइन यो त बाढी नै हो नि यहाँ त यसको लागि त यसलाई त खोला नभए नि हुन्थ्यो यस्तो खोला खोला त खोलै हो नि भाइ सो हिउँ परे कस्तो लाग्यो त बवाल यता हेर त नाइस दामी छ त्यहाँ हेर्न सक्नुहुन्छ बवाल पारामा हिउँ परेको छ माथि माथि अब हामी यहाँबाट बाइक लिएर अनि हिउँ खेल्न जान्छौँ होला सायद जे नि हुनसक्छ कथाले के माग्छ भन्ने कुरा हो बाई बाई सो अब हामी सोरुममै भेट्नुपर्छ है त गाइस दाइ एक्साइटेड एकदम तर यस्तो चाहिँ हुँदो रहेछ पहिला त्यो बच्चा बेलाको फर्स्ट बाइक सेकेन्ड बाइक जस्तो चाहिँ नहुँदो रहेछ हैन तर काइन्ड अफ अनि एक्साइटेड त एक्साइटेड न्यू बाइक इज न्यू बाइक नि बाइकै हो नि कति मान्छेको ड्रिम बाइक ड्रिम हुन्छ बाइक हैन मसँग त दुईवटा डट हुने बाइक खुसी लाग्यो ल तीनटा बाइक हुन्छ एउटा मोटर पनि लिने अप्सनमा ओ अच्छा यो कुरा चाहिँ सही गरे होला नाइस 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 छिटै हुन्छ छिटै छिटै अब चाहिँ बाइक लिने कार्यक्रम हुँदैछ यहाँ केकहरू केक काट्ने यस यस भोक लागिरहेछ केक खाइदिनु ड्याङ्की ड्याङ न्यू बाइक गोर्खाली दाइ ह्याप्पी बर्थडे थ्याङ्क यू रे थ्याङ्क यू सो मच Congratulations. Thank you so much मेरो भाइ यार थ्यांक यू आइदियो यार थ्यांक यू सो मच के छ र दाइ सो गाइस दाइले बाइक लिनुभयो अब चाहिँ हामी जानुपर्छ बिस्तारै टेस्ट राइड हल्का भयो सोरुमबाट निकाल्नु भयो त्यही नै हो कङ्ग्रेचुलेसन फर द न्यू बाइक राइड सेफ राइड हार्ड दाइ त्यही नै हो दाइको बाइकमा फर्स्ट राइड हान्न पाइयो योभन्दा खुसी के हो र होइन र राइडिङ न्यू बाइक गोर्खाली दाइको नयाँ बाइक फर्स्ट राइड त दाइले निकालिहाल्नु भयो त्यसको चलाउनु भने मेरो भाग्य रहेछ कन्टेन्ट सो टेस्ट राइड ओ नयाँ बाइक गोर्खाली दाइ कङ्ग्रेचुलेसन म धेरै कुदाउँदिनँ 60 पनि कुदाउँदिनँ क्या लकी फिल भएर क्या दाइको नयाँ बाइक तर हामी पहिले चलाउनु पाएँ नि त दाइलाई सन्चो छैन हल्का चिसो पनि छ मौसम अनि यो गाडी कहाँबाट आएको हो मार्ला जसरी आउँछ त सो अब हामी भद्रकाली जाँदैछौँ गाइस आज जोड बिजोड के हो फेरि
त्यो समस्या पऱ्यो नि त। ए हाइपर एक्स हजुरहरूले नि यो बाइकको बारेमा कति नलेज छ कि छैन है, मैले अघिल्लो भिडियो नि बनाइसकेको थिएँ। अनि त्यो सोरुममा गएर टेस्ट राइडहरू गर्न सक्नुहुन्छ हाइपर एक्सको, होइन त त्यही त हो नि। टेस्ट राइड गर्नुहोस्, अवश्य मनपर्छ है। एकचोटि डट बाइक लिँदै हुन्छ भने चाहिँ एकचोटि मजाले सोचेर, पैसै मात्रै धेरै तिरेर नि त सबै कुरा राम्रो हुँदैन गाइस, त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु। सो नयाँ बाइकमा पेट्रोल हाल्ने। सो गाइज अहिले त पेट्रोलको भाउ एकदम दिनदिनै बढिरहेको छ। अब के कति छ रेटै थाहा हुन्न है, 1000को कति आउँछ नि थाहा हुन्न क्या। अनि त्यो माथि उभिरहेको मान्छेले चाहिँ मैले तल हेरेँ बेला उसले बन्द गर्न खोजेको रहेछ। मैले चाहिँ 7 लिटर हालिदिनु भनेको थिएँ, उसले कति हाल्यो म यता कुरा गर्दै हालिरहेको थिएँ होइन। तर उसले चाहिँ म झाटो हेर्दा त उसले ठ्याक्क बन्द गर्न खोजिरहेको रहेछ क्या। एकचोटि हेरेँ, अब हेर्दाखेरि ऊ बन्द गर्न लाग्थ्यो, त्यसले ट्याक्क हात समायो। एकदम स्क्याम हान्छ नि यिनीहरूले, एकदम स्क्याम हान्छ, एकदम बस्नुपर्छ गाइज। जाडो चाहिँ लास्टै जाडो है, यस्तो चिसो भइसक्यो हात, फ्रिजिङ है, पुरै डाँडाभरि हिउँ परेछ। न्युट्रलमा स्टार्ट गर्नुपर्छ डट बाइक भनेको चाहिँ। जस्तो सिचुएसनमा भयो नि सकेसम्म चाहिँ न्युट्रलमा हाल्दै स्टार्ट गर्नु, त्यसले चाहिँ इन्जिनको अलिकति लाइफ टाइम अलिक राम्रो बनाउँछ। मलाई थाहा भएको अनुसार कुन बाइक रहेछ भनेर मान्छेहरू टक्क फर्केर हेर्दो रहेछन्। दामी दामी, गुड चोइस गोर्खाली दाइ, आइम विथ यु। थाहा नै छ दाइले अब स्ट्रगल गर्दै हुन्छ बिहारमा है, त्यति माथि सब्सक्राइबर छ दाइको। अनि अलिकति अहिले चाहिँ अब एउटा इन्डिभिजुअल सिन चाहिँ हल्का चेन्ज हुँदैछ नेपालमा, होइन। अझै सपोर्ट गरिदिनु होला दाइलाई पनि, हामीलाई पनि, सबैलाई माया गरिदिनु होला गाइस। सो भद्रकालीको मन्दिर आइपुग्यो, जयन्ती मङ्गल काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदाली स्वासुदा नमोस्तुते। डाँडाभरि हिउँ देख्न सकिन्छ। हामी मन्दिर पनि आइपुगिसक्यौँ है। अब दाइहरू कहाँ हुनुहुन्छ, आउँदै हुन्छ होला सायद। न्यू बाइक हल्का रफ एन्ड टफ देखियो होला अगाडिबाट चाहिँ, हल्का हिलो पानी परिरहेछ नि त। क्या दामी देख्यो क्या बाइक, आइज खुसीको दिन। यो दिदी यो बाइक पूजालाई सामान के हुन्छ? सन्नै हुँदो रहेछ है, के हो कति हो? यसको 550 सबै हुन्छ सेटै। पानीहरू बत्ती दुईटा हालिदिनु। पूजा गरेर पैसा दिँदैन हुन्छ है, अहिले यो लिएर आइदिनु भगवान पुण्डरीका अक्षर रेखाकर्मा रेखाकृति रुद्र भविष्य प्रवेश खाने रुद्र भविष्य। थ्याङ्क यू सो मच यार मेरो भाइ, सबै मेरो बाइकको पूजादेखि लिएर सबै राम्रले गर्थ्यो। अब के गर्ने गाइस, गोर्खाली बाइक हो। सो गाइज मुक्तिनाथ भन्दा नि चिसोमा टेकेर पूजा गऱ्यो। एभ्रिथिङ फर यु दाइ है, दाइको लागि हो दाइको बाइक। दाइलाई चाहिँ जुठो दाइको चाहिँ नमिल्ने भएर मैले गरिदिएको। ठिक छ, शुभ कार्यमा कहिले पनि पछि हट्नुहुन्न जस्तो लाग्यो। गुरुबा धन्यवाद। हजुरको नाम? मेरो माधव प्रसाद भण्डारी हो। ओके, मेरो घर चाहिँ बालकोट हो। तपाईँहरूको सधैँ राम्रो होस्, जय होस्। धन्यवाद गुरुबा। गुरुबाले एकदम मजाले पूजा गरिदिनु भयो। भद्रकाली जयन्ती मङ्गलकाली भद्रकाली। यस, अब चाहिँ हामी यहाँबाट लाग्छौँ बिस्तारै एकदम राइट सेफ होइन। त्यही नै हो यहाँ मेन पूजा गर्नु भनेकै। भोलिको दिनमा बाइकबाट दुर्घटना नहोस्, बाइकसँग राम्रो रिलेसन होस्, सुखी होस्, सबैजना सुखी सम्पन्न लाइफ चलिरहोस् होइन। त्यही हो सी अन द बाइक है। अब कङ्ग्रेचुलेसन्स वन अगेन। त्यो पूजा गरिदिनु भयो बाजेले, एकदम खुसी लाग्यो। थ्याङ्क यू सो मच गुरुबुवा। हजुरको पनि जय होस्, हाम्रो पनि जय होस्, सबैको जय होस्, सबैको भलै होस् है। यो भनौँ न गाइस, त्यहाँ भएमा जुत्ता खोलेपछि थाहा भयो क्या, त्यो मुक्तिनाथ सेम क्या। मुक्तिनाथमा जुन हामी पहिला अफ सिजनमा जान्थ्यौँ हिउँ नपर्दाखेरि, त्यस्तो के अब चिसो खुट्टै जम्ने टाइप्सको भाइब क्या एकदम। सो अब चाहिँ हामी नम्बर प्लेटहरू हाल्न जाँदैछौँ। अलिक ठुलो सोले चिचाउँदै बोल्नु, रिजन चाहिँ थाहा
जाँदैछ माइक हालेको छैन मैले पानी परेको कारण पसलको नाम एस के अरे S2 ल सो यहाँ सोल्टी मोड नजिक पनि एउटा हेल्मेट पसल छ हाम्रो साथीको सुजन भ्लगिङ सो म दाइहरूलाई एकछिन यहीँ कुर्छु ओ झरे सो एकछिन यहीँ कुर्छु नाम भन्दै पनि मेरो सुजन अनि पसलको नाम चाहिँ S2 हेलमेट हाउस छ हामी चाहिँ बच्चैदेखिको साथी हो छिमेकी साथीहरू होइन क्यारिम बोर्ड फुटबल के खेल्यो है सो यहाँ गोर्खाली दाइले नयाँ बाइक लिनुभएको थियो ए कुन बाइक हेर न हाइपर ए अस्ति देखेर सो एकछिन दाइहरूलाई यहीँ कुर्नु पऱ्यो